सन् 2019 को नयाँ वर्षको अवसरमा पोखरामा स्ट्रिट फेस्टिभल भइरहेको थियो। भिटेन त्यो स्ट्रिट फेस्टिभलको स्टेजमा उभिएका थिए। त्यही बेला भिटेन एक्कासी अडियन्सतिर हेर्दै कराउन थाल्छन्। खासमा भिटेनलाई दर्शकहरूतिरबाट कसैले ढुङ्गा हानेको थियो। सबैजनालाई भने हैन मैले तपाईहरुलाई भने होइन कसले हाने मलाई त्यसलाई हो मेरो आँखा अगाडि देखेको छ मात्रै सिधै छिराइदिन्छु चौकीभित्र एक फोनमा छिराइदिन्छु। यसबाट उनी आक्रोशित भएका थिए। तर त्यसको केही बेर पछि भने भिटेन एकदमै धेरै भावुक हुन्छन्। उनी स्टेजमै आँसु झार्दै रुन थाल्छन् र आफूलाई ढुङ्गा हान्ने व्यक्तिलाई छोडिदिन भन्छन्। मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या साँच्चै भने मेरो जिन्दगी नै दिइरहेको छु यसलाई। मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन। त्यो मान्छेलाई जेल लाग्नु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ। भिटेनको लाइफमा भएका कयौँ इन्सिडेन्टहरूमध्ये यो एउटा इन्सिडेन्टको केही मिनट मलाई एउटा पुरा सिनेमा जस्तो लाग्छ, जुन केही मिनटभित्रै स्ट्रगलदेखि लिएर स्टारडमसम्म अनि एङ्गरदेखि लिएर सिम्प्याथीसम्म छ। तर खासमा भिटेनको लाइफको रोलर कोस्टर राइड हेर्ने हो भने यो घटना पुरा सिनेमा भने होइन, एउटा टिजर मात्र हो। जमिनबाट उठेर आकाशको यात्रा गरिरहेका भिटेनको अहिलेसम्मको यात्रामा यस्ता कति घटना छन्, कति ती सबै आफैमा अलग अलग सिनेमा बन्न सक्छन् र ती घटनालाई एक एक गरी केलाउँदा कुनै बेला उनी गलत लाग्छन्, कुनै बेला सही लाग्छन्। अनि उनका यस्ता घटना र व्यवहारहरू मात्र होइन, उनका गीत र शब्दहरूले पनि उनको जस्तै अलग अलग पर्सनालिटी पुग्छन् र यस्तै फरक अर्थ उनको शरीरमा भएको ट्याटुहरूले पनि बोल्छन्। जस्तो उनको आइकनिक ट्याटुको रूपमा रहेको यो फेसको ट्याटु, जुन झट्ट हेर्दा आँखाबाट झरिरहेको आँसुको थोपा जस्तो देखिन्छ, तर यो खासमा फाँसीको फन्दा हो। म त टियर ड्रप होला भनिरहेको थिएँ आँखाको छेउमा, बल्ल थाहा पाएँ म त कस्तो इन्टेन्स ट्याटु रहेछ त्यो त। उनको शरीरभरि भएका यस्ता ट्याटुहरू सबैको आफ्नो आफ्नै अर्थ छ। सो ट्याटुसको मिनिङ छ कि यतिकै जे मलाई त्यही बनाइदिने हो? मिनिङ छ ट्याटुहरूको सबै। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म भिटेनका तिनै अनेक पाटोहरूलाई केलाउने प्रयास गर्नेछु। तर त्योभन्दा अगाडि यो डेटा हेर्नुहोस्। हाम्रो भिडियो हेर्ने 70% भन्दा धेरै साथीहरूले अझै च्यानललाई सब्सक्राइब नै गर्नुभएको छैन। यदि तपाईँ पनि यसमा पर्नुहुन्छ भने कृपया प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर त्यसको छेउमा भएको बेल आइकनलाई थिचेर नोटिफिकेसनलाई पनि अन गर्नुहोला। यसो गर्दा हामीले भिडियो हालेको सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहुनेछ र नयाँ सब्सक्राइबरहरू जोडिँदा हाम्रो टिमलाई पनि यस्तै भिडियो बनाइरहनको लागि मोटिभेसन मिल्ने गरेको छ। नेपालको मध्य तराईमा रौतहट जिल्ला छ। प्रहरीको जागिर छोडेका कपिल तामाङको परिवार रामेछापबाट रौतहटको जङ्गलटोलमा बसाइ सरेर आउँछ र सन् 1996 मा त्यही परिवारमा भिटेनको जन्म हुन्छ, समीर घिसिङको रूपमा। जन्मदा नै उनलाई जन्डिसले सताएको थियो। उनको शरीर जन्डिसले पुरै पहेँलो थियो। उनलाई हेर्न आएका मानिसहरू उनी बाँच्दैन भन्थे, तर उनीहरूले भनेको गलत साबित हुन्छ। औषधि उपचार गराएर परिवारले समीरलाई बचाउँछ। तर गरिब परिवारका उनीहरूलाई घर चलाउन एकदमै समस्या भइरहेको हुन्छ। त्यसैले परिवार पाल्नका लागि समीरको बुवा कपिल त्यसपछि वैदेशिक रोजगारीका लागि साउदी जान्छन्। आमा भने जे भेट्यो त्यही काम गर्न थाल्छिन्। कहिले घर बनाउने मजदुर, कहिले इँटा भट्टामा, त कहिले दाउरा काटेर बेच्ने काम गर्छिन्। अनि घरमा समीरभन्दा मुनि दुई बहिनीहरू पनि थिए। आमा काममा जाँदा खाना पकाउनेदेखि बहिनीहरूलाई हेर्ने सबै जिम्मेवारी समीरकै थियो। गाउँमा अरू काम पाउन गाह्रो हुने भएकाले आमाले प्रायः जस्तो जङ्गलबाट दाउरा ल्याएर बेच्ने गर्थिन्। तर जङ्गलमा दाउरा लिन जानेहरू एकदमै असुरक्षित हुन्थे। बारम्बार जङ्गलमा मानिसहरूको लास भेटिन्थ्यो। समीरलाई पनि आमालाई केही हुन्छ कि भन्ने डरले सधैँ सताइरहन्थ्यो। त्यसैले जब उनी घरमा बहिनीहरूलाई हेरेर एक्लै बस्नु पर्थ्यो तब उनी आमा आउने बाटो बारम्बार हेर्थे। अनि जब आमा घर आइपुग्थिन् त्यसपछि मात्र उनी आनन्दको सास फेर्थे। बिस्तारै समीर अलिकति ठुलो भए। अब भने आमाले उनलाई जङ्गल पठाउन थालिन्। तर उनीसँगै जङ्गल जानेहरूसँग साइकल थियो, त्यसैले उनीहरू साइकलमा राखेर दाउरा ल्याउँथे। तर समीर भने टाउकोमा दाउरा राखेर हिँड्दै नै घर आउँथे। त्यो दाउरा उनीहरू नजिकैको पसल र होटलहरूमा बेच्थे, जसबाट आएको 20-30 रुपियाँ पैसाले उनीहरूको खर्च चल्थ्यो। हुन त बुवा साउदीमा थिए, तर पनि घरमा दुःख थियो। बुवा 3-4 वर्षको छुट्टीमा एकपटक मात्र नेपाल आउँथे। त्यसैले पनि उनले बुवासँग राम्रोसँग बस्न नै पाएनन्, जसले गर्दा उनी बुवासँग टाढा टाढा भइराखे। न त उनले बुवालाई मजाले चिन्न सके, न त बुवाले नै उनलाई चिन्न सके। अनि साउदीमा 7-8 वर्ष काम गरेर पनि राम्रो हुन नसकेपछि बुवा नेपाल नै बस्न थाल्छन् र यहाँ फर्निचर खोलेर कार्पेन्टरको रूपमा काम गर्न थाल्छन्। त्यसपछि समीर पनि बुवालाई फर्निचर बनाउन सघाउन थाल्छन्।
त्यहाँ सघाउँदै उनले दराज सोफा जस्ता फर्निचरहरू बनाउन सिकिसकेका हुन्छन्। यसरी समीर सानैदेखि जिम्मेवारीको बोझमा दबिँदै थिए। उनी बिरलै स्कुल जान्थे। स्कुल जानुभन्दा पनि काममा सघाउनु नै उनको बाध्यता थियो। यो सबैले उनमा आफैसँग रमाउने र पेन्टिङ, राइटिङ र डान्सिङ जस्ता आर्ट्सहरूमा रमाउने रुचि बढ्दै गयो। तर जसोतसो उनी क्लास 10 पुगे। त्यसपछि उनलाई बुवाले काकासँग काठमाडौँ पठाए। त्यसैपछि उनी काठमाडौँमा आएर काकाको थाङ्का पेन्टिङको स्कुलमा सिक्न र काम गर्न थाल्छन्। पेन्टिङको प्यासन त उनमा सानैदेखि थियो, त्यसैले थाङ्काको काममा राम्रो गर्दै गए। तर पढाइको प्यासन भन्ने थिएन। त्यसैले कलेजमा एडमिसन भए पनि 11 मा बारम्बार फेल भए। त्यति बेला अनि 11 मा फेल भयो हैन। अनि त्यही त अनि हैन, फेल भइहाल्छ नि नपढेपछि। अनि र त्यही समय उनले साथीहरूको सङ्गतमा आएर चुरोट गाँजाहरू खान सिक्छन्। साथीहरू त्यस्तै हालको थियो हैन, चुरोट खाना सिकाए, गाँजा साँजा खायो हैन। यसको कारण आफ्नो पेन्टिङको प्यासन जसको लागि उनी काठमाडौँ आएका थिए त्यसमा पनि उनको मन लाग्न छोड्छ र त्यही सङ्गतका कारण कामको साथै परिवारको साथ सबै गुमाउँछन्। मेरो झोलासोला फाल्दियो बाटोतिर हैन, अनि एउटा डसना थियो त्यो पनि फाल्दिरहेको बिल्ला हैन। घरको अवस्था नाजुक थियो। घरमा उनीभन्दा तल 2 जना बहिनीहरू पनि थिए। उनी भने गलत सङ्गतमा फसिरहेका थिए, जसले गर्दा कयौँ समस्याहरूले उनलाई सताउन थाल्छ। अभाव बीच बाध्य भएर उनी फेरि बिस्तारै थाङ्का पेन्टिङको कामलाई नै निरन्तरता दिन थाल्छन्। नयाँ ठाउँमा थाङ्काको काम राम्रै चलिरहेको थियो। उनले पनि केही पैसा बचाएर घर पनि पठाउन सुरु गरेका थिए। तर त्यही बीच 72 सालको महाभूकम्प आउँछ, त्यसले सबै काम रोकिदिन्छ। उनी पनि रौतहट फर्किन्छन्। अनि केही समयपछि भूकम्प कम हुन्छ अनि उनी काठमाडौँ फर्किन्छन्। तर उनले काम गर्ने गरेको ठाउँ बन्द भइसकेको हुन्छ। त्यसैले नयाँ ठाउँमा काम सुरु गर्छन् र बाहिर बस्दा खर्च बढ्न थालेपछि परिवारलाई फकाएर फेरि आफन्तकोमा नै बस्न पुग्छन्। अनि त्यहीँ बस्न थालेको थिएँ म, हल्का फुल्का फकाएर अब फ्यामिलीलाई हुन्छ नि आन्टी अङ्कललाई फकाएर बस्न लाग्यो। तर यति बेलासम्म आउँदा भने उनलाई फेरि अर्को एउटा नसाले छुइसकेको हुन्छ र त्यो नसा थियो ऱ्यापको। ऱ्यापमा एउटा यस्तो एडिक्ट भयो कि हैन, हुन्छ नि त्यो काम मलाई केही मतलबै नलाग्ने, एनी टाइम ऱ्याप टाइपको के हुन्छ नि। र यो ऱ्यापको नसाले नै उनलाई बिस्तारै घेर्दै गयो। आफ्नो भोगाइहरू ऱ्यापको माध्यमबाट लेख्दै गए। हिपहप कल्चरमा ऱ्याप लेख्न र गाउनका लागि स्टेज नेम राख्ने चलन छ। उनले त्यसैका लागि आफ्नो नाम बिटेन राखे। गाउँमा हुँदा नै मिल्ने साथीले उनलाई यो नाम दिएको भनेर उनी बताउँछन्। साथी मेरो स्ट्रिट जुन अहिले खलासी नै गरेर हिँड्छ होइन, ऊ अब सानैदेखि यत्तिकै रमाइलो गेम सेम खेल्दा नै एभ्रिथिङ होइन, सँगै हुन्थ्यो होइन एनी टाइम। अनि पछि अब ठुलो हुँदै आयो होइन, अनि त्यत्तिकै अब त्यसले अब त्यत्तिकै निकनेम दिएको हो क्या। अनि त्यो अहिले पनि यत्तिकै बाटोतिर कहिले काहीँ म भेट्छु होइन, जे होस् मैले त्यही उसले राखिदिएको नाम भनेर एउटा माया हुन्छ नि। अनि यदि उसले थाहा पायो भने खुसी हुन्छ होइन, खुसी दिन चाहन्छु क्या म। उसको लागि भए पनि यो नाम हो, त्यसैले उसले राखिदिएको नाम हो। अनि ऱ्यापप्रति इन्ट्रेस्ट लाग्न थालेपछि उनी ऱ्याप गाउनेहरूको सर्कलमा घुलमिल हुन थालेका थिए। तर ऱ्याप गाउन भनेर हिँड्न थालेपछि उनलाई फेरि आर्थिक समस्याहरूले दुःख दिन थालेको थियो। अनि म कामसाम बालै नदिने क्या त्यति बेला पनि, के हुन्छ नि बुक्का हिँड्दिनँ होइन। उनीसँग बस चढ्ने भाडा पनि हुँदैन थियो। त्यसैले उनी घन्टौँसम्म हिँडेर काठमाडौँको एक ठाउँदेखि अर्को ठाउँ पुग्थे। कति साथीहरूले जिसीहरूले हाम्रो युनिक दाइले नै सबैजनाले मलाई खल्तीमा होइन ला भाइ खाजा खाऊ टाइपको, ला गाडी चढ होइन, 10-20 रुपियाँ 20-30 रुपियाँ होइन, खुसी लाग्थ्यो त्यो देख्दाखेरि। एकातिर गरिबी चलिरहेको थियो, अर्कोतिर ऱ्यापको भूतले उनलाई छोडेको थिएन। परिवारको अवस्थामा सहयोग गर्नुपर्ने उनी आफू के गरिरहेको छु भन्ने नै बुझिरहेका थिएनन्, न त परिवारले नै बुझिरहेको थियो। त्यसैले बुवाले चाहिँ विदेशमा गएर सङ्घर्ष गर्ने सोच पनि उनले बनाउँछन्। मलेसियाको एउटा रेस्टुरेन्टमा काम गर्न जाने भनेर इन्टरभ्यू पनि दिन्छन्, तर जाँदैनन्। थोरै समय थाङ्का पेन्टिङ गर्दै धेरै समय ऱ्याप गाउँदै हिँड्न थाल्छन् र त्यही क्रममा 2015 मा उनले आफ्नो पहिलो गीत रेकर्ड गराउँछन्। यो उनको पहिलो म्युजिक भिडियो थियो, तर यो गीतले उनलाई खासै चर्चा भने दिन सकेन। जुन चर्चा उनले त्यसको 2 वर्षपछि पाए। गिरीश खतिवडा नेपालमा ऱ्याप भित्राउने सुरुवाती ऱ्यापरहरूमध्ये पर्छन्। 2017 मा भिटेन लगायत नयाँ ऱ्यापरहरूसँग उनले एउटा भ्लग बनाएर हाल्छन्। त्यसमा भिटेनले यो ऱ्याप गाएका छन्। त्यो भ्लगबाट उनको चर्चा बढ्छ। भ्लगबाटै काटिएको उनको गीतको सानो सानो क्लिप फेसबुकहरूतिर एकदमै धेरै भाइरल हुन्छ। हिजोसम्म कमैले चिन्दै गरेको भिटेन एकाएक चर्चामा आउँछन्। भिटेनको शब्द, ऱ्याप गर्ने आफ्नो छुट्टै शैली लगायत कारणले उनको फ्यानहरू बढिरहेका हुन्छन्। अझ त्यसको केही दिनभित्रै गिरीशले चुरोट गीत अफिसियली रेकर्ड गराउँछन् र आफ्नो च्यानलमा हाल्छन्। त्यो भिटेनको जीवनको अर्को माइलस्टोन थियो, किनभने त्यो गीतले हेर्दा हेर्दै मिलियन्स अफ भ्युज पाइरहेको थियो। चुरोट गीत सहित भिटेन अब मिलियन्स क्लबमा थिए।
तर त्योभन्दा बढी उनी नेपअपको उदाउँदो ताराको रूपमा हेरिन थालेका थिए। नेपालमा 90को दशकमा ऱ्याप म्युजिक आउन थालेको थियो। यसलाई सुरु गर्ने गिरीश र प्रणिलको जोडीदेखि लिएर सुदिन पोखरेल, नेप्साइडेज, निर्णय लगायतका गीतहरूले लामो समय नेपअपलाई थाम्यो। त्यसपछि 2010 तिर यमबुद्धको आगमनले नेपअपले अर्को चरणमा प्रवेश गर्यो। यमबुद्धले त नेपअपको क्रान्तिलाई यसरी उठाए कि सहरी युवाहरूमा मात्र सीमित रहेको ऱ्याप गाउँ गाउँसम्म पस्यो। इन्टरनेट र युट्युबले यसको फैलावटलाई झन् सहयोग गर्यो। लाउरे, बालेन, युनिक पोइटहरू त्यही क्रान्तिसँगै अगाडि आए र त्यही क्रान्तिको बाई प्रोडक्ट थिए भिटेन जस्ता युवाहरू पनि, जो अब नेपअपको गडफादर मानिने गिरीशको स्पटलाइटमा थिए। तर इन्टरनेटको समयमा एकैपटक चर्चामा आउने र फेरि हराइहाल्नेहरू त्यतिकै हुन्छन्, किनभने त्यस्ता स्पटलाइटहरू आफूमा परेको समयमा आफूलाई प्रमाणित गर्न नसके ती सबै पलभरमै हराउन सक्छन्। रौतहटको एउटा सानो गाउँबाट आएका एक युवा जो थाङ्का पेन्टिङ गरेर आफ्नो जीवन चलाउँदै थिए, उसका लागि त्यो समय झन् बढी महत्त्वपूर्ण थियो। तर भिटेन हराउनेहरूमध्ये थिएनन्। यो कुरा उनको त्यसपछि आएका गीतहरूले नै प्रमाणित गरिदिए। 70को दशकमा हिपहपको सुरुवात हुँदा अमेरिकामा यसको प्रयोग गरिबी र आफूहरूमाथि भएको विभेद र अन्यायका विरुद्ध बोल्नको लागि हुन्थ्यो। मतलब ऱ्याप मनका कुराहरू एक्सप्रेस गर्ने एउटा माध्यम हो, कथा र कविता सुनाउने माध्यम। हुन त ऱ्यापको फुल फर्म पनि रिदम एन्ड पोइट्री हुन्छ। भिटेनले यही ऱ्यापको प्रयोग गरेर सुरुमा आफ्नो जीवनको कथा र भोगाइहरू सुनाउँछन्। आफ्नो बुवाले गरेको सङ्घर्षदेखि लिएर बहिनीको पीडाहरू सुनाउँछन्। भिटेनका गीतहरूमा भिटेनको आफ्नै कथा र सङ्घर्षहरू हुन्थे। त्यसैले उनी आफ्नो गीतको शब्द आफै लेख्छन् र ती शब्दहरूमा पीडा र भोगाई मात्र होइन, आक्रोशहरू पनि हुन्छन्, जुन आक्रोश देखाउन उनी अपशब्दहरूको प्रयोग गर्छन्। र तिनै शब्दहरूका कारण उनी बारम्बार समस्यामा पर्दै आएका छन्। जस्तो 2018मा उनले सिमसिमे पानी बोलको गीत निकाले। क्लब तथा डिस्कोहरूको थिममा डान्सिङ नम्बरका रूपमा आएको यो गीत रिलिज हुने बित्तिकै ट्रेन्डिङमा गयो। यो गीत यति रमाइलो थियो कि एकपटक सुन्नेको मुखमा पनि यो गीत झुन्डिहाल्थ्यो। अझ नेपालीहरूले सुनिरहेको सिमसिमे पानीको बिटले यसलाई झन् आकर्षक बनाएको थियो। तर गीतमा प्रयोग भएको ड्रग्स र छाडा शब्दहरूले यसलाई कन्ट्रोभर्सीमा ल्यायो। उनको शब्दले समाजमा नराम्रो असर पार्ने र युवाहरूलाई गलत कुरा सिकाउने भन्ने आरोप लाग्यो। तर एकातिर गीतको शब्दमा कन्ट्रोभर्सी भइरहेको थियो, अर्कोतिर अर्को एउटा फरक कन्ट्रोभर्सीले पनि गीतलाई असर पारिरहेको थियो। खासमा सिमसिमे पानी 2049 सालमा गायिका रेखा शाहले गाएको गीत थियो। र यो जुन गीत थियो त्यो गीत फेरि रेखा शाहको आफ्नै गीत भने थिएन, किनभने सिमसिमे पानी बोलको गीत एकदमै पुरानो लोकभाका थियो र त्यही लोकभाकालाई सङ्कलन गरेर रेखाले रेडियो नेपालमा पहिलोपटक यो गीत गाएकी थिइन्। र पछि फेरि त्यो गीतलाई जब उनले रेकर्ड गराइन् तब त्यसको म्युजिक अधिकार म्युजिक नेपालले लियो। र यही सिमसिमे पानीमा आधारित भएर जब भिटेनले आफ्नो गीत निकाले त्यसपछि भने यसको अधिकार वा यसको अनुमति आफूसँग नलिएको भन्दै यो गीतलाई विवादमा ल्याइएको थियो। र यही कारण म्युजिक नेपालले कपिराइट क्लेम गरेको थियो र अपलोड भएको केही दिनभित्रै युट्युबले यो गीत हटाइदियो। यसलाई चाहिँ खासमा रिप्रोड्युस भन्न मिल्छ होइन, रिप्रोड्युस गरेको हो, डाइरेक्टली यस्तो चोरेको यस्तो पनि भन्न मिल्दैन होइन। संसारमा यसरी पनि चलिरहेछ। अनि यो चाहिँ खासमा अब पुरानो गीत थियो होइन, यसको नयाँ फ्लेभर पनि आउन सक्थ्यो भन्ने खालको कुरा हो। अनि जब भिडियो डिलिट भयो भिटेनले आफूले त्यसलाई फिर्ता ल्याउनको लागि कुनै प्रयास गरेनन्, बरु अर्को गीत बनाउनतिर लागे। तपाईँहरूले हटाएपछि केही भन्नु भएन, रिक्वेस्ट गर्नु भएन? मैले त त्यस्तो केही पनि राखिनँ, किनकि हटिसक्यो, हट्यो। अब यो हट्यो त के भयो, अर्को आउँछ नि। तर सिमसिमे पानी डिलिट हुनु अघि नै यसलाई कयौँ व्यक्तिहरूले डाउनलोड गरिसकेका थिए। त्यो भिडियोलाई अरूले आफ्नो युट्युब च्यानलमा अनअफिसियली हालेका छन्, जसमा पनि मिलियन्स अफ भ्युजहरू आएको छ। सिमसिमे पानीको विवाद त भिटेनको सुरुवाती कन्ट्रोभर्सी मात्र थियो, तर लास्ट थिएन। अरू ठुलो ठुलो कन्ट्रोभर्सीहरूले उनलाई पर्खिरहेको थियो। हुन त सुरुदेखि नै भिटेन र लफडा वा कन्ट्रोभर्सी यी दुई शब्दहरू सधैँ सँगै नै हिँडिरहेको छ र त्यो लफडाको केन्द्रमा प्राय उनको अगाडि नेपाल प्रहरी हुने गरेको छ। जस्तो उनको पहिलो चर्चित गीत चुरोटमा प्रयोग भएको यो लाइन नै सुन्नुहोस्। उनले यही गीतदेखि नै प्रहरीलाई प्रहार गर्न थालेका थिए। हुन त प्रहरीसँगको उनको भोगाई पहिलेदेखि नै राम्रो छैन। 17-18 वर्षको उमेरमा भिटेनको सङ्गत जुन सर्कलमा थियो त्यो सर्कलको प्रहरीसँगको अनुभव राम्रो हुँदैन थियो। कहाँ यिनीहरू घर यहीँ स्वयम्भूतिरै हो दाइ भने कहाँ यसको कोठा अरे, त्यो त मलाई थाहा छैन, तर हाम्रो स्वयम्भूकै भाइहरू हो भने। अनि भन्दा भन्दा झ्याम झ्याम हानिदिरहेको बच्चालाई त प्ल्याङ प्ल्याङ 3-4 थपड हानिदिरहेको गुचुक गुचुकतिर होइन। अनि झ्यापझुप समाइदियो क्या मैले पुलिसलाई होइन। अनि कहाँ हानेर आएर दाइ तपाईँले त्यहाँ यसरी पिट्ने हो, यसरी त हेप्दैन अब यसले। गुन्डा, खाते, एडिक जस्ता आरोप लागेर
उनीहरूलाई प्रहरीले दुःख दिइरहन्थ्यो। प्रहरीले हिपहप आर्टिस्टहरूप्रति नराम्रो व्यवहार गरेको उनले अनुभव गरेका छन्। बिबोइङ डान्स गर्दा, ऱ्याप गाउँदा वा त्यही अनुसारको लुगा लगाएर हिँड्दा प्रहरीले अपराधी सोचेर दुःख दिने गरेको अनुभव उनीसँग छ। यतिसम्म कि उनले यसरी आफ्नो छातीमा प्रहरीलाई टार्गेट गरेर ट्याटु नै खोपाएर यसको तस्बिर पोस्ट गरेका छन्, जसमा लेखिएको छ द क्रिमिनल कप किलिङ हिपहप, अर्थात् अपराधी प्रहरीले हिपहपलाई मारिरहेको छ। यसले पनि उनी प्रहरीलाई कति हेट गर्छन् र उनको नजरमा प्रहरीले हिपहपलाई कति हेट गर्छ भन्ने देखिन्छ। यो सबैले गर्दा उनलाई प्रहरीसँग असन्तुष्टिहरू रहेको थियो, जुन उनको गीतमा पनि देखिन्छ। जस्तो केही समयपछि उनले यस्तै त हो नि ब्रो गीत निकालेका थिए। हामी यस्तै त हो नि ब्रो भन्दै गाएको गीतमा उनले प्रहरीमाथिको आफ्नो रिस स्पष्ट देखाएका छन्। यो गीत पनि एकदमै धेरै भाइरल भयो। युट्युबमा नेपाली हिपहपको सबै रेकर्डहरू यसले ब्रेक गरिरहेको थियो। अनि यही बीच उनले यो फोटो सोसल मिडियामा पोस्ट गर्छन्, जसमा भिटेनले नेपाल पुलिसको युनिफर्म लगाएर गाँजा बनाउँदै गरेको देखिन्छ। यो फोटोले पुलिस डिपार्टमेन्टलाई ट्रिगर गर्यो। त्यति समयसम्म सहेर बसेको नेपाल प्रहरी अब भने एक्टिभ हुन थाल्छ र उनलाई 3-4 महिना पुरानो गीत देखाएर एरेस्ट गर्छ। बिहिबार मलाई समाते होइन, सिधै घरभित्र पस्ने खालको बेहोराहरू देखाइरहेको थियो क्या। पुलिस होस् कि जोसुकै होस् क्या, होइन राजै आए पनि पस्न पाउँदैन क्या। डाइरेक्ट आएर त्यो भने किडन्याप हाने जस्तै हो क्या। यति बेलासम्म त सरकार पक्ष पनि भिटेनको विरुद्धमा भइसकेको हुन्छ र उनलाई प्रहरीले समात्ने कुरामा सहमत भएको हुन्छ। त्यति बेलाका मन्त्री तथा सरकारको प्रवक्ता गोकुल बास्कोटाले त खुलेरै उनलाई टार्गेट गरेर यस्तो पनि भनेका थिए, कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ। त्यो बेला भिटेनलाई लामो समयसम्म थुनाउने गरेको तयारी पनि भएको हुन्छ। धन्न ननिस्किने अझ सिचुएसन त्यस्तो क्या। भनेको शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई। तर उनी पक्राउ पर्ने बित्तिकै उनको पक्राउको विरोधमा बाहिर आवाजहरू उठ्न थालेको हुन्छ अनि भिटेनले पनि माफी मागेर भिडियो हटाइदिन्छन्। जसपछि उनलाई फेरि त्यस्तो गीत नगाउने शर्तमा 1 दिन मात्र थुनामा राखेर प्रहरीले भोलिपल्टै छोडिदिन्छ। गफगाफ गरेर हुन्छ कि माफी मागेरै हुन्छ कि होइन, आफ्नो बाटो त लाग्नु पर्यो नि। That's true. तर प्रहरीसँग भिटेनको झमेला यतिकैमा सकिँदैन। न त भिटेनले प्रहरीलाई टार्गेट गर्न नै बन्द गर्छन्, न त प्रहरीले नै उनलाई टार्गेट गर्न बन्द गर्छ। जस्तो 2019 को डिसेम्बर महिनामा उनले भक्तपुरको एउटा कार्यक्रममा पर्फर्म गर्नेवाला थिए। भिटेन आउने भएपछि त्यहाँ हजारौँ युवाहरू उनलाई हेर्न र सुन्न आइपुग्छन्। आयोजकहरूले यति धेरै भिड आउने छ भन्ने सोचेकै थिएन। एकदमै आयोजकले नसोचेको चाहिँ दर्शकहरू चाहिँ उहाँ चाहिँ भिटेनको फ्यानहरू चाहिँ आउनुहुन्छ, जसले गर्दा त्यो अनुसारको तयारी नै थिएन। त्यसपछि प्रहरीले क्राउड म्यानेज गर्न गाह्रो हुने भन्दै भिटेनको पर्फर्मेन्स क्यान्सल गर्न भन्छ। स्टेज चढिसकेका भिटेनलाई गीत नगाउन भनेपछि उनी एकदमै धेरै रिसाउँछन्। आफूले नेपालमा गाउने वातावरण नपाएको भन्दै उनी नेपाल नै छोड्ने धम्की दिन्छन्। अनि प्रहरीलाई टार्गेट गरेर छाडागाली गर्छन्। त्यसपछि प्रहरीले उनलाई त्यहाँबाट निकाल्छ र उनको कन्सर्ट पुरा हुन पाउँदैन। उनको गीतको शब्दहरूले पुलिस डिपार्टमेन्ट र नेताहरूलाई साइलेन्टली टार्गेट गर्ने काम त सुरुदेखि नै गरिरहेको थियो। भक्तपुरको त्यो इन्सिडेन्टपछि भने उनी प्रहरीप्रति अझ बढी उग्र भएर गीत गाउन थाल्छन्। यतिसम्म कि त्यसको केही समयपछि नै उनले पारा नामको गीत निकाल्छन्। त्यसमा त अझ उनले प्रहरीलाई ऱ्यापको बारेमा नै पढाउँदै आफूले जे गरिरहेको छु त्यही गरिराख्ने भनेर च्यालेन्ज गरिदिन्छन्। यसले पुलिस डिपार्टमेन्ट जन आक्रोशित हुन्छ र उनलाई समात्नका लागि साइबर ब्युरोलाई मुद्दा चलाउनको लागि पत्रचार गर्छ। यो खबर जब भिटेनले थाहा पाउँछन् त्यसपछि उनले हाइकोर्टमा आफूलाई प्रहरीले एरेस्ट गर्न सक्छ भनेर त्यसको विरुद्धमा रिट निवेदन दिन्छन् र हाइकोर्टले पनि उनको पक्षमा फैसला गर्दै उनलाई पक्राउ नगर्न भनेर आदेश दिन्छ, जसले गर्दा भिटेन यस पटक भने पक्राउ पर्नबाट जोगिन्छन्। अनि त्यसपछि त झन् उनी प्रहरीलाई टार्गेट गरेर लेख्न र गाउने क्रम निरन्तर गरिरहेका छन्। मतलब उनमा प्रहरीप्रतिको निराशा अलिकति पनि कम भएको छैन। तर उनले यो बीच अर्को एउटा निराशालाई भने कम गरेका छन्। त्यो हो भिटेनले आफ्नो बुवासँगको सम्बन्ध जुन निराशामा थियो त्यसलाई अहिले कम गरेका छन्। बाल्यकालदेखि टाढा भएका बुवासँग अहिले उनी नजिक भएका छन्। बाउसँग त लास्टै डर लाग्थ्यो क्या। अहिले चाहिँ बाउ नै चेन्ज के ल, म चेन्ज भयो कि टाइम चेन्ज भयो कि मेरो बाउ चेन्ज भयो थाहा छैन, तर चेन्ज चाहिँ भएको छ क्या। अहिले त क्या जिग्री अर्कै के साथी जस्तो के। आफ्नो बुवाले परिवारको लागि गरेको सङ्घर्ष हेर्ने नजरिया समयसँगै बदलिएको छ।
अब उनले परिवारको जिम्मेवारी पनि लिन थालेका छन्। बुवासँगै मिलेर व्यापार व्यवसाय पनि गर्न थालेका छन्। मेरो बुवा र म मिलेर गर्छु क्या अहिले। दुईजना बिजनेस हानेर हो होइन। उनी आफ्नो बुवा र परिवारसँगको सम्बन्धका बारेमा अहिले खुलेरै बोल्छन् पनि। अनि यसरी जब उनी आफ्नो कुराहरू सुनाउँछन् उनी दार्शनिक जसरी कुरा गर्छन्, जीवन र दर्शनको कुरा गर्छन्, के सही के गलत भनेर कुरा गर्छन्। म पनि हरामी नै छु होइन, रिस उठेको बेलामा होइन, लिरिक्स लेखिदिँदाखेरि होइन, डिस टाइपकोमा होला मैले पनि थोरै मिलाउनु पर्ला। उनी अब नेपाली म्युजिकलाई संसारभर चिनाउने आफ्नो सपनाको कुरा गर्छन्। नेपाली केटाहरूले हल्ला गर्ने हिपहप अन्तर्राष्ट्रिय बजारमा पुग्छ, त्यसको लागि जे पनि गर्न म तयार छु। उनी मिडियामा बिस्तारै बोल्छन् तर मनमा भएका सबै कुराहरू फिल्टर नगरी भने जसरी भन्छन्, जसले अडियन्सहरू मजाले उनको कुराहरू सुन्छन्। त्यसैले उनको इन्टरभ्यूहरूमा पनि लाखौँ भ्युजहरू आउँछन्। तर बोल्ने कुराकै कुरा गर्दा यसमा पनि उनको एउटा अर्को समस्या छ। मिडियामा बोल्दा बिस्तारै र सभ्य भएर बोल्ने उनी जब रात पर्छ र इन्स्टाग्राम लाइभमा आउँछन् वा अरू कुनै बेलामा भने उनको बिल्कुल फरक रूप देखिन्छ। खास गरी 2021 पछिको समयमा एकदमै धेरै यस्ता इन्सिडेन्ट र लाइभहरू बढेको थियो। उनी कहिले लाइभमै आएर आफ्नो गर्लफ्रेन्डसँगको कुराहरूलाई सार्वजनिक गर्छन्। अहिले जोसुकैले भयो भने मेसेज गर अनि अहिले भर्खरै घर जा भन्छ। कहिले क्लबमा गएर त कहिले बाटोमा पैसा उठाएर हल्ला गर्छन्। यही समयमा उनका कन्सर्टहरूमा पनि उनको फरक रूप देखिन्छ। त्यो बेला उनी ड्रग्सको समस्यामा फसेको, ब्रेकअप भएको र त्यसबाट मेन्टली डिस्टर्ब भएको भन्ने कुराहरू पनि चल्छ। तर खास कुरा के हो, त्यो सबैको वास्तविकता उनलाई नै थाहा छ। तर यस्तो लाग्थ्यो कि उनी धेरैवटा जीवन बाँच्दैछन्। उनी कुन बेला को हुन्छन् प्रेडिक्ट गर्न नै गाह्रो हुन्थ्यो। सबै कुरा भनिरहे जस्तो लागे पनि कति कुरा उनको मनमा नै थियो, जुन उनी कि त लाइभमा आएर बोल्छन् कि त गीतका शब्दहरू मार्फत पुग्छन्। उनको यही फ्री स्वभावका कारण एकातिर उनलाई मन पराउनेहरू छन्, अर्कोतिर उनका गीतहरू आउनु नै हुँदैन र उनले यस्तो गीत लेख्नु नै हुँदैन भन्नेहरू पनि छन्। उनले समाज र युवाहरूलाई गलत बाटो देखाएको आरोप पनि लाग्छ। सरकार र प्रहरी पनि उनलाई यो सबै गर्न नदिने सोच राख्छ। त्यसैले उनलाई रोक्नका लागि कयौँ पटक प्रयास पनि गरिरहेको छ र गरिरहनेछ। नेपालको संविधानले हामीलाई फ्रिडम अफ स्पिच त दिएको छ, तर त्यसको प्रयोग सरकार र प्रहरीलाई मन लागे अनुरूप हुन्छ। उनीहरूलाई चित्त बुझ्यो भने जे पनि आउन पाउँछ अनि मन परेन भने त्यो आउनु नै हुँदैन भन्ने सोचिन्छ। त्यसलाई समाज बिगार्ने आरोप लगाएर रोक्न खोजिन्छ। त्यही भएर गाएका दुर्गेश थापा र जातीय आस्थामा चोट पुर्याएको भन्दै स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज जेल जानुपर्छ। अनि यो गीत सुन्नुहोस्। यो गीतले सरकारमा भएकाहरूको चित्त दुखाएपछि गायक पशुपति शर्माले गीत नै डिलिट गर्नुपर्छ अनि प्रकाश सपुतहरूले विवादको सामना गर्नुपर्छ। त्यसमाथि भिटेनले त अझ छाडागाली गर्दै गीत गाउँछन्। सोसाइटीको जुन बनाइरहेको नर्म्स छ नि त्यसमाथि प्रहार गर्छन्। उनको गीत बचाउनको लागि त ठुलै आँट नै चाहिन्छ सरकारलाई। त्यसैले त नेपालमा आर्टिस्टहरू बारम्बार थुनिन्छन् र तर्साइन्छन्, बोल्न नै नदिकन मुख थुनिन्छन् र समाज बिगारेको आरोप उनीहरूलाई लगाइन्छ। तर समाज बिगारेका दोष उनीहरूको टाउकोमा हाल्नुको अर्थ छैन। यही कुरा भिटेनले आफ्नो गीतबाट पनि भन्ने गरेका छन्। यो गीतमा भिटेनले भनेको कुरा अझै क्लियरली बुझ्नका लागि अमर सिंह चम्किला भन्ने मुभी जुन केही अगाडि आएको थियो त्यो हेर्नुहोला। त्यसमा अश्लील गीत गाएको भनेर हत्या गरिएका पन्जाबी गायक र गायिकाको कथा छ। सायद त्यो हेरिसकेपछि भिटेनको शब्द हाम्रै समाजको अंश हो र त्यो शब्द उनले मङ्गल ग्रहबाट होइन हाम्रै चोक र गल्लीहरूबाट ल्याएका हुन् भन्ने हामीले बुझ्नेछौँ। हाम्रो समाज नै त्यस्तै छ भन्ने बुझ्नेछौँ। अब यहाँ विकृति मैबाट सुरु भयो होइन क्या, भन्न खोजेको चाहिँ मैले मबाट होइन, म चाहिँ त्यो विकृति भएको समाजबाट सुरु भएको एउटा क्यारेक्टर भएको होइन। मेरो दोष भन्दा पनि यहाँ म कहिले चाहिँ जन्मे हो र भर्खर 20-22 वर्ष भयो म जन्मेर दुनियाँमा आएको होइन। हाम्रो समाज नै त्यस्तै छ भन्ने बुझ्नेछौँ। सरकारले सोचेको जस्तो समाज पहिलेदेखि नै सभ्य भए त उनीहरूको गीत नै नसुनिनुपर्ने हो। तर किन भिटेनका गीतहरूले सबै ट्रेन्डिङ रेकर्डहरू पार गर्छ? किन उनलाई हेर्न हजारौँ मानिसहरू महँगो टिकट काटेर कन्सर्टसम्म पुग्छन्? अनि कलामा स्वतन्त्रता र खुलापन नहुने हो भने त त्यो कला नै रहँदैन। अनि कलामा कुनै रोकटोक हुँदैन भन्ने कुरा हिन्दू सभ्यतामा हुर्केका हामीलाई जति अरू कसलाई थाहा हुन सक्ला? किनभने हाम्रो संस्कृति र समाजमा सधैँ कलाका लागि स्वतन्त्रता थियो। यो कुरा हाम्रा मन्दिरहरूमा 100औं वर्ष अघिदेखि भएका यस्ता चित्र र मूर्तिहरूले पनि प्रमाणित गर्छ। तर फेरि गोकुल बास्कोटाले जस्तो तर्क गर्नेहरू पनि छन्। के तपाईहरु आफै चाहिँ आफ्नो दिदी आमा भाइ बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ?
तर सबै गीत सबै सिनेमा वा सबै काम परिवारसँग बसेर गर्ने खालका हुँदैनन्। यतिसम्म कि सबै संस्कार र संस्कृति पनि सबैको अगाडि बसेर मनाउने खालका हुँदैनन्। जस्तो हाम्रो समाजमा रतौली खेलिन्छ जुन महिलाहरू मात्र बसेर खेल्ने गर्छन् र त्यहाँभित्र के हुन्छ त्यो अरूले थाहा नै पाउँदैनन्। तर त्यहाँ जे हुन्छ त्यो समाजकै हिस्सा हुन्छ। अब त्यो सबै परिवारका अगाडि बसेर खेल्न सकिँदैन भनेर सरकारले जसरी रतौलीलाई रोक्न मिल्दैन त्यसरी नै समाज र परिवारको नाममा बिटेनहरूको गीत पनि रोकिनु हुँदैन। सरकार र प्रहरीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। तर अर्कोतिर बिटेन जस्ता हिपहप आर्टिस्टहरूले पनि के बुझ्नुपर्छ भने उनीहरूलाई सुन्ने लाखौँ करोडौँ युवाहरू छन्। उनीहरू सबै ती गीतहरूबाट इन्फ्लुएन्स भइरहेका हुन्छन्। अझै बढी इन्फ्लुएन्स त आर्टिस्टहरूको लाइफबाट भइरहेका हुन्छन्। तर नेपाली हिपहप इन्डस्ट्रीमा म्युजिकसँगै ड्रग्स युजेसका केसेसहरू अनि मेन्टल हेल्थका इस्युजहरू पनि एकदमै धेरै देखिरहेका छन्। यो कुरा ओपन सिक्रेट जसरी बाहिर नै आइसकेका छन्। किनभने म ब्याटलमा जाँदाखेरि म ड्रग्स युज गरेर जान्थेँ है। एउटा मात्रै युज गर्थेँ फेरि त्यो हेरोइन होइन अनि ऱ्याप ब्याटलभन्दा अगाडि चाहिँ पैसा हुन्थेन खासै होइन। पैसा अलिकति महँगो हुन्छ त्यो पैसा हुन्थेन त्योहरू कहिले काहीँ मात्रै खान्थेँ। पैसा कमाउनु थालेपछि चाहिँ झन् त्यो डेभल भयो कि त्यो मनी चाहिँ कि। त्यसैले ऱ्यापले समस्या नगर्ला तर ड्रग्स लगायतका इस्युजहरूले चाहिँ एकदमै धेरै असर गरिरहेको छ। केही ऱ्यापर्सहरूले ड्रग्सलाई जसरी ग्ल्यामराइज गरिरहेका छन् त्यो कुराले असर गरिरहेको छ। र यसले युथहरूलाई मात्र होइन हिपहप आर्टिस्ट र हिपहप कल्चर दुवैलाई असर पुर्याइरहेको छ। पैसा त कति टन्न कमायो होला जिपहपले? टन्न कमाएको जति खर्च पनि भयो कि के रे उडाए ड्रग्समै दाइ। जसरी बिटेनले आफ्नो छातीमा अपराधी प्रहरीले हिपहपलाई मारिरहेको छ भनेर ट्याटु खोपाएका छन्, अपराध र ड्रग्सले त्योभन्दा बढी हिपहपलाई मारिरहेको छ। अनि यो समस्या नेपपको मात्र होइन संसारभरको हो र यो कुरा सबैभन्दा बढी हिपहप आर्टिस्टहरूले नै रियलाइज गर्नुपर्छ। किनभने हिपहप समाजको समस्या र विभेदहरूसँग लड्नको लागि सुरु भएको कल्चर हो, न कि त्यसलाई बढाउनको लागि। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट्समा लेख्नुहोस् र हामीले बनाइरहेको भिडियो तपाईँलाई मन परिरहेको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। अनि सन् 2023 को अक्टोबर 7 जब इजरायलमा आक्रमण भएको थियो त्यसबेला हमासका आक्रमणकारीहरूले हानेको ग्रेनेड पर फ्यालेर नेपाली युवा विपिन जोशीले 17 जना साथीहरूको ज्यान जोगाएका थिए। तर उनी आफै भने हमासको कब्जामा भएको 10 महिनाभन्दा बढी भइसकेको छ। उनको बारेमा हामीले बनाएको यो अर्को भिडियो हेर्न यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ पुरा हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।